सर्प भन्ने बित्तिकै धेरै जसो मानिसहरूमा प्राय डर उत्पन्न हुन्छ। तर सबै सर्पहरू विषालु हुँदैनन् र सर्पले मानिसलाई टोक्ने भनेको पेट भर्नका लागि नभई यो त आफ्नो बचाउका लागि सर्पले गर्ने प्रतिरक्षा मात्रै हो। सर्पले आफूलाई खतरा महसुस भएमा मात्र मानिसलाई टोक्ने वा आक्रमण गर्ने हो। सर्पले मानिसलाई आक्रमण गर्छु वा टोक्छु भनी कुरेर बस्दैन। तिनीहरू मानिसलाई देख्दा त सकेसम्म पर भाग्नै खोज्छन्। जब मानिसले झुकिएर वा जानाजान सर्पलाई चलाउन पुग्छ तब सर्पले आफ्नो प्रतिरक्षा स्वरूप टोक्न पुग्छ। अथवा सर्पलाई समात्न खोज्दा, जिस्क्याउँदा वा मार्न खोज्दा प्रायजसो सर्पदंशको घटना हुने गर्दछ। सर्पको मुख्य आहारा त ससाना जीवहरू जस्तै मुसा, भ्यागुता, किरा फट्याङ्ग्रा आदि हुन्। सर्पको पनि यस पृथ्वीमा उत्तिकै महत्त्व छ जति हामी मानिसहरूको। त्यसैले आउनुहोस् सर्पको विभिन्न महत्त्वहरू, जस्तो पर्यावरणीय महत्त्व, चिकित्सकीय महत्त्व, धार्मिक तथा सांस्कृतिक महत्त्व लगायत सर्प संरक्षणमा कसरी योगदान पुर्याउने भन्ने बारेमा छोटकरीमा बुझौँ। सर्पले पनि यस पृथ्वीमा मानिस जत्तिकै महत्त्व बोकेको हुन्छ, किनकि सर्प पनि पारिस्थितिक पद्धति अर्थात् इकोसिस्टमको एउटा अभिन्न अङ्ग हो। सर्पले ससाना किरा फट्याङ्ग्रा, माछा, भ्यागुता, छेपारो, चरा तथा स्तनधारीहरूको आहार गर्दछ। त्यस्तै चिल, बाज, न्याउरी मुसो आदि प्राणीहरूले सर्प र तिनीहरूको अन्डा आहार गर्दछन्। यसरी नै पारिस्थितिक पद्धति तथा खाद्य श्रृङ्खला सन्तुलन भइराखेको हुन्छ। सर्पले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा वातावरण र जीवजन्तुलाई फाइदा नै पुर्याइरहेको हुन्छ। वर्षेनी लाखौँ रुपैयाँ बराबरको बालीनाली नष्ट गर्ने मुसा र अन्य किरा फट्याङ्ग्रा मार्न किसानहरूले विभिन्न पेस्ट कन्ट्रोल केमिकल्स प्रयोग गर्छन्। सर्पले प्राकृतिक तरिकाले नै यी मुसा र किरा फट्याङ्ग्रा खाइदिएर एकातिर किसानको उत्पादन बढाइरहेको हुन्छ भने अर्कोतिर पेस्ट कन्ट्रोल केमिकल्सको प्रयोगमा कमी ल्याई वातावरण जोगाउन पनि मद्दत पुर्याइरहेको हुन्छ। त्यसैले सर्पलाई किसानको साथी पनि भनिन्छ। सर्पको विष सर्पकै प्रतिविष अर्थात् एन्टिभेनम बनाउनमा प्रयोग हुन्छ, जसबाट सर्पदंशका हजारौँ बिरामीहरूलाई बचाउन सकिन्छ। मानिसको ज्यान बचाउन सक्ने अन्य धेरै औषधिहरू बनाउन पनि सर्पको विष प्रयोग गरिन्छ। कुनै कुनै सर्पको विषबाट बनाइएका औषधिहरू मस्तिष्कको चोट, स्ट्रोक, हृदयघात, रक्तचाप तथा मानसिक तनाव सम्बन्धी उपचार गर्न प्रयोग गर्नुका साथै पीडा कम गर्ने औषधिको रूपमा पनि प्रयोग हुन्छ। त्यसैले सर्पलाई जीवन रक्षक पनि मानिन्छ। धार्मिक तथा सांस्कृतिक महत्त्वको हिसाबले पनि सर्प सम्बन्धी धेरै नै किम्वदन्तीहरू सुन्नमा आउँछन्। हिन्दू धर्ममा नागपञ्चमीका दिन सर्पलाई देवताको रूपमा पूजा गर्ने चलन छ। यसो गर्नाले सर्पदंशबाट बच्ने र सुख शान्तिले बास गर्छ भन्ने धार्मिक आस्था रहिआएको छ। त्यसैले सर्पलाई नागदेवता पनि मानिन्छ। सर्प, सर्पदंश र सर्प संरक्षण सम्बन्धी कुनै पनि जनचेतनामूलक कार्यक्रममा भाग लिई आफ्नो क्षेत्रको वरिपरि पाइने सर्पहरूको बारेमा जानकार हुनुहोस्। आफूले जाने बुझेको सत्य तथ्य तथा भ्रम केलाई आफ्ना नजिकका मानिसहरूलाई पनि जानकार गराउनुहोस्। यदि आफ्नो घरभित्र वा बाहिर वरपर कतै अचानक सर्प देखिएमा त्यसलाई नमार्नुहोस्, बरु तुरुन्त उद्धार केन्द्रमा खबर गरिदिनुहोस्।
बढ्दो सहरीकरण, औद्योगिकरण र वन विनाशले अन्य जीवजन्तुहरूका साथै सर्पको वासस्थानमा पनि असर पारी मानिस र सर्पबीचको द्वन्द्व बढ्न गई दुवै पक्षलाई हानि गर्ने हुँदा यिनीहरूको वासस्थान जोगाउन र प्रकृति संरक्षण गर्नमा योगदान पुर्याउनुहोस्। सर्प वा अन्य जीवजन्तुहरूसँग सम्बन्धित कुनै पनि गैरकानुनी क्रियाकलापहरू जस्तै चोरी सिकारी गर्ने वा तस्करी गर्ने वा अनावश्यक रूपमा सर्प खेलाउँदै हिँड्ने सपेराहरू वा स्टन्ट देखाउँदै हिँड्ने मान्छेहरूको बारेमा थाहा पाउनुभयो भने तुरुन्त नजिकैको वन विभाग वा प्राणी उद्धार केन्द्र वा कुनै सम्बन्धित निकायमा खबर गरिदिनुहोस्।